विश्वकै अल्को अल्को स्थानमा रहेको ताल तिलिचो तालमा हामी आइपुगेका छौँ सपरिवार। यो तालमा आउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ यहाँ आउनको लागि। दर्शकवृन्द, अहिले हामी तिलिचो ताल आइपुगेका छौँ। यो तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तालको रूपमा लिइएको छ। यो तिलिचो ताल तपाईँले देख्नुभयो, यो एकदम गाढो निलो प्रकारको छ। यो अगाडि हिमाल छ, यही हिमाल, हिमालबाट पानी जति पनि झर्ने चाहिँ यहाँबाट झर्छ। हामी करिब मनाङबाट हिँडेको दुई दिनमा हामी यहाँ आइपुग्यौँ। मनाङ आइपुग्नु धेरै गाह्रो पर्छ, यहाँनिर आउनको लागि लेक लाग्न सक्छ, किन भन्दाखेरि हिमाल छेउछेउ भएर हिँड्नु पर्ने भएकोले हामीलाई निकै गाह्रो हुन्छ। यदि लेक लाग्यो भने तपाईँहरू यहाँ यो ठाउँमा आउन सक्नुहुन्न, किनभने यो चाहिँ ठ्याक्कै हिमालको फेदीमा रहेको हुनाले यहाँ आउन धेरै विकट छ। किनभने यो हिउँको कारण यहाँनिर सास बढ्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने पनि हुन्छ। हामी आज सपरिवार तिलिचो ताल हामी आइपुगेका छौँ, धेरै खुसी ला, अत्याधिक गाह्रो भयो, जस्तो भइरहेछ, तर पनि हामीले लसुन प्याज खाएर हामी चाहिँ स्ट्रङ भएर यहाँ आइपुगेका छौँ। यस हाम्रो प्लान चाहिँ सक्सेस भएको छ, यस हामी धेरै खुसी छौँ, यसमा धेरै हामी खुसी छौँ। आज हाम्रो यो माउन्टेन ट्र्याक, खास गरेर हाम्रो मनाङसम्मको यात्रा थियो, तर हामी हाम्रो ग्रुपमा छजना भाइहरू चाहिँ यहाँ आउने भएपछि उहाँहरूसँग मिसिएर हामी यहाँ तिलिचो ताल आइपुग्यौँ। र हाम्रो तिलिचो ताल कुनै हालतमा आइपुग्ने हाम्रो इच्छा थियो र हाम्रो त्यो इच्छा पुरा गऱ्यौँ। यो साल हामीले पुग्नुपर्ने दुईवटा स्थानहरू पुरा गऱ्यौँ। हामीलाई पाथिभारा पनि पुग्ने इच्छा थियो, त्यहाँ हामी पुग्यौँ र पाथिभारामा हामीले धेरै कुरा हाम्रो इच्छाका कुराहरूमा आएको थियौँ। अब यो पनि हाम्रो इच्छाको कुरा थियो, हामीले त्यहाँनिर दर्शन गरेपछि हाम्रो इच्छा पुरा भएको छ। यो तिलिचो ताल अहिले दिनको त्यस्तै 12 बजेर 15 या 20 मिनट गइरहेछ। हामी चाहिँ अब यो यसको यो ठाउँमा हामी केही तस्विर खिचेर पुनः हामी फिर्नेछौँ। यहाँनिर धेरै जाडो छ, धेरै समय बस्न सकिँदैन, यहाँ बस्न सकिन्छ तर राम्रो बस्नेको व्यवस्था खासै छैन, यहाँबाट बेस क्याम्प गएर बस्नुपर्ने हुन्छ। र एक प्रकारले हिमालको छेउ, हेर्नुहोस् यो हाम्रो पछाडि हिमालको ब्याकग्राउन्ड छ। अब दर्शकवृन्द, यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने अलिक तपाईँले चाहिँ एकदम सुव्यवस्थित तरिकाले आउनुहोला। हामी चाहिँ यो ठाउँ आउने कल्पना गरेका थिएनौँ, अर्को कुनै साल आउँला भनेर सोचेका थियौँ, तर हामी बिना योजना यहाँ आइपुग्यौँ। हामीलाई धेरै खुसी लागेछ। अब हामी यहाँबाट बिस्तारै फिर्नेछौँ, केही हाम्रो सुन्दर यो ठाउँको तस्विर खिच्नेछौँ र यो तपाईँहरूले पक्कै पनि हाम्रो फेसबुक या विभिन्न माध्यम मार्फत तपाईँहरूले देख्नुहुने नै छ। धन्यवाद।